नमस्ते सबैजनालाई। अनि आज चाहिँ हैन नक साउन महिना भनम पहिलो चाहिँ खोला बढेर अनि त्यसपछि खोला चाहिँ सेतो भइसकेको छ हैन, सफा अलि सफा भएको छ। त्यही भएर हामी चाहिँ फिसिङको लागि भनेर जाल हान्न आएको छौँ हैन। अनि हामी चाहिँ तिनजना छौँ है। एकजना हाम्रो साथी ओम ओम घरती मगर, उनी चाहिँ हाम्रो आज क्यामेराम्यान हैन, अनि म भइहालेँ। हाम्रो पारिपट्टि छ एकजना भाइ, हाम्रो दिपक माइला, हन्डर दिपक माइला। ल अनि हाम्रो ओमजीको के कस्तो रहन्छ त आजको विषयमा? आजको विषयमा अब यो राँगे सङ्क्रान्ति भन्ने आछ, यो राँगे सङ्क्रान्तिलाई हामीले अब यसो भव्य सभ्य रूपमा सफल पार्नलाई यहाँ आज माछा मार्ने तयारीमा छौँ। माछा मार्ने तयारीमा होइन, ढुङ्गामा हान्नु भएन नि? ल माछा मार्नु सफल है, एकदम भव्य रूपमा सफल। यो त बुझ्नु है, मौनी चाहिँ ल नलाग्दो रहेछ दिउँसम्म भन्ने कुरा बुझियो। यहाँनिर आएर माछा नलाग्दो रहेछ दिउँसम्म भन्ने कुरा बुझियो। खवा खवा खवा, एउटा परेको छ, यता देखाउँ देखाउँ, धर्यो त्यो त पऱ्यो पऱ्यो, यता पऱ्यो पऱ्यो असला चाहिँ पऱ्यो। पर्ने सम्भावना नै एकदम बढी देखिराखेको देखिन्छ। हामीले यहाँनिर निहालेर हेरौँ, माछो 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 माछा त एउटा नि परेन त दाजु, माछा नलागेर टेन्सन भइगयो नि। यो अहिले उस गरेको नि, खोला बढेको नि, त्यो कारणले गर्दाखेरि माछाहरू कि छोरामा कि बिचमा रहेछ कि, त्यो मात्रै लागेन, बिचमा हान्न सकिन्न भइरहेको छ। खोलोको बिचमा जानुभएको छ हाम्रो याम सर, भन्नुपर्दा ठ्याक्कै तमानखोले फिसिङ म्यान आयो आयो आयो। अब एउटा चाहिँ पक्का आयो भन्ने कुरा हामीलाई जानकारी भएको छ। माछा बिचमा छ भनेको, बिचमा हानेको लागिरहेको, माछा लागिरहेको छ छ, यो पनि ठुलै छ। असल है, असल है गाइजहरू, मिठो माछा। यहाँ पनि परिरहेछ गाइजहरू, असला नै सुरु भयो, अहिले परेन, एकछिनको पर्छ। यता देखानुहोस्, माछा परिरहेछ भन्ने कुरा हामीलाई जानकारी आयो माथिबाट, नेपाल सरकारबाट आएको सूचना अनुसार एउटा माछा परिरहेको रहेछ। त्यही पनि बुझ्दैन, त्यही पनि बुझ्दैन, पऱ्यो पऱ्यो। ए मछली मछली, कहाँ जालास मछली आफ्नै धरियामा? पऱ्यो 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 मछली पऱ्यो। दुईवटा सबै असला।
Hello, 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 Tamaankholaa fishing man. Very dangerous. This area is very dangerous. Oh my god. Oh, how strong. Hello. Very dangerous. Wow, coming fish, coming fish. अहिले लाग्नु भएको छैन, यहाँ एक्सिडेन्ट पनि पर्नु भएको छ. हाम्रो तमाङखोला फिसिङ म्यान, हाम्रो यो अहिलेको अवस्थामा फेरि एउटा परिरहेछ है. असला पर्यो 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 यतातिर पर्यो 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 मोबाइल कतातिर है पर्यो है गाइजहरू. असलै असला है, असलै असला है. ए गर्मी भएर लुकेको हेर न, मजा आइरहेछ, मजा आइरहेछ. ल भयो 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 परिरहेछ, मास लागिरहेछ है, लागिरहेछ. ठुलो लान्छ नि, सानो लान्छ, लागिरहेछ. हेर्नु है हजुर, हो यहाँ माछा पर्ने एकदम सम्भावना बढी देखिरहेको छ. माछा पर्छ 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 माछा पर्छ भनिया हो, माछा परिहाल्छ, ठुलै माछा परिहाल्छ. लन्ड्यो नि, कटियो त लन्ड्यो, ठुलै माछा पर्छ भन्ने हामीलाई लागिरहेछ. माछा दिन त हो नि, भगवान् गयो उता पानीमा झन्नै. ए बा, अनि यो ठुलो परिरहेछ, यो पूर्तिबाङतिर बगिरहेको खोलाको सिन देखाइरहेको छु मैले अहिले. गुरु नागी असला हो, बजाउ खाऊ हामी माइलाले. माछा चाहिँ के गर्छ है, झिक्यो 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 दुइटा गयो, एउटा ए गयो, दुइटा भनेको एउटा रहेछ, त्यही पनि गइदियो. बिचरा माइलाको मेहनत खेर गयो नि, ओ के हो त्यो माछा, एउटा दुइटा माछा लाग्छ. अहिले हाम्रोतिर खोला डेन्जर खोलो भइरहेछ है, यहाँ माछा परेको अवस्था छ, माछा परेको, ठुलो माछा परेको छ, ठुलो माछा. हाम्रो 5 मिनट पछाडिको रेस पछाडिको हाम्रो यो प्रगति हो. 5 मिनट पछाडि हामीले तुरुन्तै माछा मार्न सफल भयौँ. कतिवटा भन्न, 10 वटा हो कि कतिवटा हो, हामी देखाउन चाहिँ तस्बिरमा यहाँ जम्मा 2 वटा देखाउँछौँ.
चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्छ जस्तो त मैले हुनुपर्छ ए यो बाहिरबाट छ नि त यो माछा त अनि बाहिरबाट भित्र छिरेको माछा यसलाई भन्छ कालाको माछा कालाको माछा हाम्रो मुखमा जानु भनेर आएको माछा हो नि माछा छ के त्यो समातेको हो पर्यो माछा एउटा फेरि पर्यो परिया छन् परिया छन् दुइटा परिया छैन नि एउटा परिया छन् परिरहेको छ के अरे माछा त होइन नाक झरेछ न त खाना खाना भयो नि अब माछा चाहिँ परिरहेको छ माछा टिप्दै माछा टिप्दै यसमा चाहिँ पर्ने सम्भावना एकदम बढी माछा पर्ने सम्भावना बढ्यो भने यहाँ बित्तिकै माछा परिहालेछ ए हेलो बाग्रा बट्टा यहाँ मैले बाख्राकोटलालाई पनि देखाएको थिएँ कि हामी माछा गोठालो परियो अर्को चाहिँ बाख्रा गोठालो हो ए हाम्रो माछा गोठालो माछा परिहालेछ यो देखाइहालेछ घर गएर खाइहाल्छ घर गएर खाइहाल्छ परिहालेछ परिहालेछ कति हो त परिहालेछ पर्यो पर्यो पछि नि पर्यो फेरि पर्नु पर्यो अहिले हामी कन्टिन्यूमा छौँ एक एक पिस कन्टिन्यूमा छौँ हामी अन परिरहेछ त यहाँभन्दा कति पऱ्यो कि होइन हो भने अनि फ्याट फ्याटी परिरहेछ भने खुला मान्छे माछा यही यस्तै पऱ्यो भा
2 केजी भन्नु 2 केजी हुन्छ 100% पर्छ भने आले हुन्छ भने आओ परिहाले त मसिनातिर हामीले सबै हालिदिन्छौँ यस्तो गाह्रो छ है बाटो यस्तो गाह्रो बाटोमा हिँड्नु पर्छ यसरी कति मिनट लाग्यो यो त हो अब त निकाल्ने पनि हो सेउला पुग्ने रात पर्छ पर्या पर्या एउटा ढुङ्गाको छेउमा पर्या झर नि झारे कि बल्छी खेलेर मरेन कि पऱ्यो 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 माछा पऱ्यो माछा पऱ्यो ठुलो पऱ्यो मसिना पऱ्यो दुईवटा पऱ्यो साना साना पऱ्यो दुईवटा पऱ्यो तिनवटा यो हाम्रो लास्ता लास्तातिर यो माछा है अब यो कन्टिन्यू गरिरहेछ सम्भावना बढी देखिएको छ माछा पर्नेवाला सम्भावना बढी देखिएको छ त्यसकारणले माछा परेको छ यो चाहिँ हिजा खोलामा है वान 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 बिग फिस औ हौ औ बिग फिस Another small fish. Last step is my pin jacket. Sorry, still. I'm resting by the body. Still, I'm body. That's all. Hello, hello. देखाउन गइरहेका छौँ हाम्रो अन्तिम माछा यो हाम्रो अन्तिम माछा हो सायद अहिलेदेखि पर्दैन होला भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ